नेपालमा ज्वालामुखी विस्फोटन किन हुँदैन बारम्बार भूकम्प मात्रै किन जान्छ जस्तो लाग्ने महानुभावहरूले यो कुरो सुन ज्वालामुखी जानलाई च्यातिने चट्टान छैन चट्टान च्यातिँदा त्यहाँ धुलोबाट चाहिँ लार्भा बाहिर निक्लेर ज्वालामुखी विस्फोटन हुन्छ नेपालमा चाहिँ के छ त भन्दाखेरि जोडिने चट्टान छ इन्डियन प्लेटले कन्टिन्युसलाई तिब्बतन अथवा युरेसियन प्लेटलाई ठेलिरहेछ यो कारणले विश्वका ग्लास शिखर सगरमाथा लगाए 8,000 मिटर समुद्र सतहबाट हिमालहरू नेपालमा छन् यही भएको कारणले गर्दाखेरि के छ त भन्दाखेरि नेपालमा ज्वालामुखी विस्फोट हुँदैन नेपालमा हुने भनेको प्रेसरले गर्दाखेरि भुइँचालो मात्रै हो कस्तो लाग्यो त कमेन्ट रे हजुरहरूलाई